20,000 का माननीय मुख्यमंत्री श्री सरोज कुमार यादव जी ने नेपालको संविधानको धारा 65 मन्त्री परिषदको विस्तार गर्नुभएको हुँदा नेपालको संविधानको धारा 172 बमोजिम माननीय प्रदेश प्रमुख ज्यूबाट नवनियुक्त मन्त्रीजीको पद तथा गोपनीयताको शपथ ग्रहण गराउने संवैधानिक प्रावधान बमोजिमको आजको यो शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको छ। शपथ लिने हुने नवनियुक्त मन्त्रीज्यू श्री सरोज कुमार यादव मन्त्री भौतिक पूर्वाधार विकास मन्त्रालय। यस कार्यक्रममा उपस्थित माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, माननीय प्रमुख सचिवज्यू, माननीय मुख्य न्यायाधिवक्ताज्यू तथा यहाँ उपस्थित अतिथिगण एवं पत्रकार मित्रहरू, सबभन्दा पहिले यस कार्यक्रमको सुरु हुनुभन्दा अगाडि नेपालको राष्ट्रिय गान देश जनता ईश्वरको नाममा देश जनता ईश्वरको नाममा शपथ लिन्छु कि शपथ लिन्छु कि नेपालको नेपालको सार्वभौम सत्ता र सार्वभौम सत्ता र राजकीय सत्ता राजकीय सत्ता नेपाली जनतामा रहेको नेपाली जनतामा रहेको नेपालको संविधान प्रति नेपालको संविधान पूर्ण वफादार रहे पूर्ण वफादार रहे मधेश प्रदेशको मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रहे प्रचलित कानुनको अधीनमा रहे मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई खराब भावना नलिई पदीय गोपनीयता पदीय गोपनीयता कायम राखी इमानदारीता साथ गर्नेछु गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्था प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन नीति 80/5 हामी दुईवटा विषय अलिकति चाँडो त्यसलाई निष्कर्षमा पुर्याउने प्रयत्न गर्छु। नम्बर एक, हामी प्रत्येक प्रदेशको निर्वाचन क्षेत्र एउटा सडक थियो, त्यो सडक म मन्त्री छँदै त्यसको धेरै चिजहरू धेरै ठाउँहरूमा मैले शिलान्यास गरेको थिएँ, त्यो पूर्णता पाएको अवस्था छैन, त्यसलाई यथाशीघ्र पूर्णता दिन्छु। त्यसपछि सँगसँगै अहिले प्रत्येक निर्वाचन क्षेत्रमा प्रदेशको निर्वाचन क्षेत्रमा नयाँ एक सडक हामीले कन्सेप्टमा ल्याउने भनेका छौँ, त्यसलाई यथाशीघ्र हामी टुङ्गो लाउँछौँ। दुई, तेस्रो भनेको अहिले शहीद लोकमार्ग जो म मन्त्री छँदै त्यसको एलाइनमेन्टको निर्णय गरेको थिएँ, त्यसको डिपिआर पनि भइसकेको छ, त्यसलाई पूर्णता दिन र त्यसलाई केन्द्र प्रक्रियामा लैजान त्यसलाई प्रक्रियागत ढङ्गले अगाडि बढाउन मेरो विशेष प्राथमिकता हुन्छ। मेरो कुरा आज तपाईँसँग तिनजना मन्त्रीको शपथ ग्रहण गर्ने कार्यक्रम थियो होइन, त्यसमा एकजनाको व्यक्तिको नाउँमा विवाद देखियो पार्टीभित्रै दावी होइन, हाम्रो हिजो भएको सहमतिअनुसार हामी नेकपा एमालेको 4 केन्द्र स्तरको मन्त्री 1 राज्य मन्त्री भनेपछि 5
نكاباي مالي بارباتا سقط خاني عمرو مكيم كيسون عمرو عين بحبوكي بسما عمرو عدتش عيدو باتيكا باهي بحبوكا مالي نما مالي عمرو عين بحبوكا मुख्यमन्त्रीजी ले के भन्नुभयो नि उमाले सँग अहिले तत्कालीन एकजना मन्त्रीलाई शपथ ग्रहण गराउने अरु कुरा सहमति भएको छैन अरु शपथ पछि सहमति गर्छु कुनै मन्त्रालयको विषयमा भागबण्डा पनि भएको छैन सहमति पनि भएको छैन सबै भन्नुहुन्छ सहमति भएको छ के हो यसो छ हामी अहिले जुन शपथ खायौ त्यसलाई हामी लिखित दिएका छौ अहिलेलाई तपाईको चाहिँ नि मुख्यमन्त्री कुन सन्दर्भमा भन्नु भएको हो त्यो मलाई धेरै थाहा भएन विषय हाम्रो लिखितै गएको छ लेटर पेडमै हामी संसद दलको पेडमा हामी लिखित दिएका छौँ जुन हिजो सहमति भएको विषयहरू कुन कुन मन्त्रालय के हो लिखित दिएको छ अरू बाँकी चाहिँ त्यो विषय कुन कुन मन्त्रालयमा दाबी छ अलिकति खुलाइदिनुहोस् कि होइन हाम्रो तुम्बिसकेको विषय हो हिजो बसेर त्यो विषयहरू हामी अब शपथ ग्रहण लिँदाखेरि त थाहा पाएर हुन्छ।